तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन बंदन सबैमा हार्दिक प्रणाम। स्वागत छ श्री रामचरितमानस को स्वाध्याय सत्र में बालकांड को दोहा नंबर 253 पछि को चौपाई में ध्यान दिनु होला। लखन सको पवचन जे बोले डगमगानी मही दे गजडोले। सकल लोग सब भूपडराने सियहिया हरसु जना को सकुचाने। गुर रघुपति सब मुनि मन माही मुदिता भये पुनि पुनि पुलकाही। शयनहि रघुपति लखनो निवारे प्रेम समेत निकट बैठारे। जनकपुर में चली रहेको त्यो स्वयंवरमा कसैले पनि शिवजी को त्यो धनुषलाई उठाउन सकेन। टोड्ने त कुरा टाढाको रह्यो। अब जनक राजा बडा चिन्तित भए। कहाँ मैले वीर छन् भनेर यो प्रतिज्ञा गरिदिए, तोड्ने उठाउने प्रत्यञ्चा चढाउने त कुरा धेरै टाढा। यहाँ त अलिकति पनि हल्लाउन पनि सकेनन्। यो त बडा विडम्बना भयो। यो सारा पृथ्वी क्षत्रियहरूले विहीन भयो कि क्या हो? मेरी छोरी कुमारी रहने भई म आफ्नो प्रणबाट हट्न सक्दिन। यो सबै सुनेर लक्ष्मणजीलाई बडा क्रोध आयो। त लक्ष्मणजीले क्रोधका साथमा रामजीको उपस्थितिमा रघुवंशका वीर योद्धाको उपस्थितिमा यो पृथ्वी वीरहरूले रहित भयो भन्नु त उचित होइन। यो त अनुचित कुरा गर्नुभयो। यदि मलाई मेरा ज्येष्ठ भ्राताको आज्ञा भयो भने यो सारा पृथ्वीलाई ब्रह्माण्डलाई एकैछिनमा मैले अनेक प्रकारले नष्ट भ्रष्ट गर्न सक्दछु। कन्दुक युवा एउटा भकुण्डोको जस्तै बल जस्तै यसलाई मैले खिलौना बनाएर तलमाथि उचाल्न सक्छु, फाल्न सक्छु। त लक्ष्मणजी का यस प्रकार क्रोधले युक्त वचन सुनेपछि वर्णन गर्नुभयो तुलसीदासजीले। डगमगानी मही, मही माने पृथ्वी डगमगाउन थाले। दिग्गजडोले दिशाहरूका हात्ती पनि डगमगाउन थाले, छटपटाउन थाले। सकल लोग सब भूपडेराले, जति पनि त्यहाँ पूर्वासीहरू आएका थिए, जति राजा उपस्थित थिए यज्ञ मण्डपमा
यज्ञशालामा ती सारा पूर्ववासीहरू, ती सम्पूर्ण राजाहरू पनि डेराने माने डरे, भयभीत भए। तर कसलाई हर्ष भयो? सीताजीलाई हर्ष भयो। यस्तै त चाहिएको हो नि त। सिया हिय हरसु, सीताजीको हृदयमा हर्ष भयो। अनि यो आफ्ना अभिव्यक्तिका कारणले जनक राजाले लक्ष्मणजीका वचन सुनेपछि अलिकति संकोच जस्तो माने, संकोच भयो या अलिकति लाज जस्तो माने। अब रामजीको स्थिति के थियो? मुनि के गरिरहेका छन्? मेरा शिष्यले यस प्रकारले सभाका बीचमा बोले भनेपछि मुनिको हालत के थियो? यानी कि विश्वामित्रजीको। गुर रघुपति सब मुनि मन माही मुदित भए। मुदित भए, यहाँ समझना। को गुर, गुरु माने मुनि विश्वामित्र जी। रघुपति, रघुपति को अर्थ भयो श्री राम जी। अनि सब मुनि, मुनि का साथमा अन्य मुनि पनि त छन् नि अझ, अन्य ऋषिहरू पनि जो साथमा गएका छन्, ती सब मुनि मनमा ही मुदित भए। लक्ष्मण जी का वचनले रिसाएनन्, प्रसन्न भए। हेर त हाम्रा शिष्यले, हाम्रा भाइले वीरवाला कुरा गर्यो। जहाँ राजाले वीर कोही छैनन् भने तुरन्त उठे, वीरताका कुरा गर्नुभयो। मुनि मनमाही मुदित भए। मुदित माने प्रसन्न भए। अनि पुनि पुनि पुलकाही, लक्ष्मण जी का वचन सुनेर पुलकाही माने शरीर पुलकित भयो। पुलकितलाई के भयो? जिरिङ्ग भयो भन्छौँ हामी। अर्को अर्थमा पुलकित भयो या रोमाञ्चित भयो, हैन? या अलग अलग व्याख्याहरू छन्। शयनहि रघुपति लखनु नेवारे। नेवारे माने निवारण गर्नुभयो, रोक्नुभयो। नेवारेको अर्थ के भयो? निवारण गर्नुभयो, रोक्नुभयो। कसलाई? लखनु नेवारे, लक्ष्मणलाई रोक्नुभयो। कुरा त बुझ्नुभयो नेवारेको अर्थमा। नेवारे माने निवारण गर्नुभयो, यानी कि रोक्नुभयो। कसलाई? लक्ष्मणजीलाई। कसले? रघुपति नेवारे, रामजीले रोक्नुभयो। कसरी? शयनहि, इशाराहरूबाट, है? अब ठ्याक्क कस्तो इशारा गर्यो के थाहा, तर इशारा गर्नुभयो। आँखाको इशारा हुन सक्छ, हावभावले अन्य इशारा हुन सक्छ, हल्का हातको इशारा हुन सक्छ। त शयनहि संकेतले, शयनहि को अर्थ भयो संकेतले रामजीले लक्ष्मणजीलाई रोक्नुभयो। बाबु बहुत भयो, बहुत भयो। एकछिन आओ, एकछिन मसँग बस। प्रेम सहित निकट बैठा रे, बड़ा प्रेम का साथ में आओ बाबू, बस। निकट माने समीपमा बैठा रे, बसाल्नु भयो। गुर रघुपति सब मुनि मन माही मुदित भए पुनि पुनि पुलकाही। शयनहि रघुपति लखनु नेवारे प्रेम समेत निकट बैठा रे। विश्वामित्र समय शुभ जानी बोले अति स्नेहमय बानी। वो
उठहु राम भंजहु भव चापा मेटहु तात जनक परितापा। यो संसारमा सबै कुरा जो हुनेवाला छ, सबै कुराको समय निर्धारित भइएको छ, सबैको समय निर्धारित गरिएको छ। प्रत्येक कार्य, प्रत्येक कर्म, प्रत्येक घटना, प्रत्येक दुर्घटना या जे जस्तो पनि भन्नुहुन्छ, यस समय सबैको समय निश्चित गरिएको। त्यो समयका अनुसार हुनुलाई के भन्छन्? भोग। हर घटनाको समय हुन्छ। विश्वामित्रजीले पनि अब जान्नुभयो, अब समय त्यो आयो जब यहाँनिर धनुष भङ्ग हुनु लेखिएको छ, हैन? अब निश्चित। त्यो भन्दा पहिले अरू राजाहरूले आफ्नो प्रयास गर्यो, धनुष भङ्गको समय आएको थिएन। जनक राजाले पनि आफ्नो व्यथालाई भन्ने अवसर प्राप्त गरे नि। सुरुमै गएर यदि रामजीले धनुष भङ्ग गरिदिया भए लक्ष्मणजीका त्यस्ता वचनहरू कसले सुन्थे भन्नुहोस् त? त्यो भाव बाहिर व्यक्तै हुने थिएन। विश्वामित्र समय शुभ जानी। विश्वामित्रले भन्नुभयो कि अब यो समय आयो, यो समय पनि कस्तो आयो? शुभ आयो। त्यो शुभ समय आफूले जानिसकेपछि अब बोले, अब बोल्नु भयो, अब भन्नुभयो, गुरु आज्ञा हुने भयो नि त। अति स्नेहमय बानी, ज्यादै प्रेम पूर्ण बोलीका साथमा अब विश्वामित्र बोल्नु भयो। के बोल्नु भयो? उठहु राम, हे राम उठ, अब तिम्रो यो बेला आयो। भंजहु भव चापा। भव माने एक अर्थ संसार, दोस्रो अर्थ भवम भवानी सहितम नमामि। भव शब्द कर्पूर गौरवमा सुन्नु भएको छ नि। भवम शिवजीलाई भवानी सहितम नमामि, भवानीका साथमा नमस्कार गर्दछु। त भव माने शिवजी। त यहाँनिर के भयो? भंजहु भव चापा। भव चापा माने शिवजीको चाप यानी कि धनुषलाई भंजहु। भंजहु माने अब तोडिदेऊ, यसको भञ्जन गर। उठहु राम भंजहु भव चापा मेटहु तात जनक परितापा। परिताप, जनकजी सबै प्रकारले दुखी हुनु भएको छ। ताप, ताप पनि कस्तो? ताप मात्र शब्द छैन, परितः सर्वतः। परि दिने बित्तिकै के अर्थ भयो? सबै प्रकारले ताप माने दुखी हुनु भएको छ। त्यसैले अब हे तात, हे प्यारा, हे रामजी, मेटहु, जनकको जो दुख छ यो दुखलाई मेटाइदेऊ, यो सन्तापलाई हटाइदेऊ। विश्वामित्र समय शुभ जानी, बोले अति स्नेहमय बानी। उठहु राम भंजहु भव चापा मेटहु तात जनक परितापा। सुनि गुरु बचन चरण सिरुनावा, हरसु विषादुन कछु उरावा। ठाडे भये उठी सहज सुभाए, ठबनी जुवा मृग राजु लजाए। उठहु राम, गुरुले आज्ञा गर्नुभयो कि हे राम अब उठ, अब तिम्रो समय आयो। जनकजीको सन्तापलाई मेटाउने समय आयो। यो भगवान शङ्करको यस धनुषलाई जो प्रतिज्ञा गर्नुभएको छ जनकजीले, यसको भञ्जन गर, यसलाई अब तोडिदेऊ।
सुनी गुरु वचन, गुरुजीको आज्ञालाई सुनी सुनेर सबभन्दा पहिले के गर्नुभयो? आज्ञालाई शिरोधार्य गर्नुभयो। शिरोधारण कसरी हुने भयो? गुरुजीलाई प्रणाम गरेर। त्यो भनेको के हो? हुन्छ भनेर भन्नु। चरण शिरु नावा, नावा माने न्युराए के? शिरलाई कहाँसम्म? चरणसम्म। त्यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ। अब एउटा भन्छन् नि, सुख र दुःखमा आत्तिनु र मत्तिनु दुवै कामबाट बस्नु पर्दछ। ज्यादै केही सुख आयो मत्तिने काम, दुःख आयो अप्ठ्यारो पर्यो आत्तिने काम, यो दुवै गर्नु हुँदैन। दुवैमा मस्ती लिनुहोस्, होइन? दुवैमा आनन्दित रहनुहोस्। त तुलसीदासजीले वर्णन गर्नुभयो रामजीको हृदयको स्थिति कस्तो थियो। हरसु विषाद, कुनै हर्ष छैन, कुनै विषाद छैन, दुःख पनि भएन, शोक पनि भएन, हर्ष पनि भएन, आनन्द पनि भएन। न कछु उर आवा, हृदयमा कुनै भाव आएन। बस गुरुले भन्नुभयो मैले यो काम गर्नु छ, उठे। स्वभाव रूपमा, स्वाभाविक रूपमा उठी सहज सुभाए। कसरी उठ्नु भयो? सहज। सहज शब्द जहाँ आउँछ सहजलाई स्वभावसँग मेल खानेवाला हुन्छ, स्वाभाविक भन्छ। त्यहाँ कुनै बनावटी कुरा गर्नु भएन, कुनै अभिमान गर्नु भएन। त कसरी भयो? ठाडे भए, ठाडे भए उठ्नु भयो। कसरी उठे? सहज सुभाय, सरल तरिकाले। गुरुजीले भन्नुभयो स्वाभाविक रूपमा उठ्नु भयो। तर उठ्ने बेलामा जो त्यहाँका उपस्थित जनसमुदायले जो श्री रामजीलाई उठ्ने बेलाको जो भाव देखे, कस्तो भाव देखे? मानौ ठवनी रामजीको उठाई कस्तो थियो? जुवा मृगराजु लजाए। युवा शेरको बच्चा, युवा मृगराज माने सिंहको बच्चा, युवक सिंह जसरी आफ्नो ठाउँमा उठ्छ त्यसरी रामजी उठेको पूर्वासीहरूले देखे। तब रामजीको उठाइमा युवा मृगराज यानी कि युवा सिंह पनि लाज मान्ने गरी, अर्थ यो भयो युवा सिंहले पनि लाज मान्ने गरी यसरी श्री रामजी आफ्नो ठाउँबाट स्वाभाविक रूपमा उठ्नुभयो। सुनि गुरु वचन चरण शिरुनावा, हरसु विषादुन कछुर आवा। ठाडे भए उठी सहज सुभाए, ठवनी जुबा मृग राजु लजाए। उदित उदय गिरि मंच पर, रघुवर बाल पतंग। विकसे संत सरोज सभा, हरसे लोचन भृंग। भगवान सूर्य को उदय हुना साथ जसरी कमलहरू खिल्छन् फुल्छन्, अनि त्यहाँनिर दुईवटा हर्षित हुनेवाला व्याख्या गरियो। सूर्य उदय हुना साथ कमल खिले, कमल खिल्न साथ भमरा खुसी भए, भमराहरूले फूलको रस पाउने भए, अनि फूलहरूले खिल्ने सौभाग्य पाउने भए। एक सूर्यका उदयले यही वर्णन यहाँनिर गरिएको छ। उदित उदय गिरी, त्यो मञ्च कस्तो भयो? जसरी एउटा पहाडको किनारबाट सूर्यको उदय हामीले देख्छौं,
या टाढा सूर्यको उदय देख्छौँ। उदयगिरी माने जहाँ जो पर्वतको किनाराबाट या पछाडिबाट सूर्यको उदय हुन्छ त्यहाँबाट उदित भएको जस्तो त्यो मञ्च नै एउटा पहाडको जस्तो त्यहाँनिर जसरी श्रीरामजी उभिनु भयो कस्तो लाग्यो माना कुनै पर्वतको पछाडिबाट सूर्य उदय भइरहेको छ। कस्तो सूर्य? बाल पतंग। रामजी के भए? बाल पतंग भर्खरै उदाइरहेका सूर्य जस्ता भए। त्यो हुनासाथ के भयो? विकसे सन्त सरोज। विकसे सरोज माने कमल खिले। कस्ता कमल खिले? सन्त रूपी कमल खिले। सन्तहरू सबै बडा प्रसन्न भए। अनि सबैका आमा कमल खिल्न साथ भमराहरू खुसी भए। कस्ता भमरा? यो सबैका आँखा रूपी भमरा खुसी भए। सन्तका आँखामा हर्ष उत्पन्न भयो। यो यानी कि सज्जन प्राणीहरूका नरनारीहरूका आँखा हर्षित भए, आँखामा खुसी छायो। यो भाव भन्न खोजेको। मञ्च रूपी उदयाचलमा जसरी भगवान श्रीराम बाल सूर्यका रूपमा उदय हुनुभयो त्यसै बेला त्यहाँ उपस्थित भएका सबै सन्तहरूका आँखा हर्षित भए। मानव कमल खिलेपछि भमराहरू हर्षित भए। उदित उदयगिरी मञ्च पर रघुबर बाल पतंग। विकसे संत सरोज सब हरसे लोचन भृंग। नृपन केरिया निशिनासी बचन नखत अवलीन प्रकाशी। मानी महीप कुमुद सकुचाने कपटी भूप उलोक लुकाने। एक को उपमा अर्कामा, अर्काको उपमा अर्कामा। यस प्रकारले तुलसीदासजीले कि श्रीरामजी उभिने बित्तिकै के भयो? अब यहाँनिर श्रीरामजीको उपमा केसँग गरियो? सूर्यको उदयसँग। सूर्य उदय भएपछि सबभन्दा पहिले के हुन्छ? अन्धकार नासिन्छ। दोस्रो के हुन्छ? आकाशमा चम्किरहेका ताराहरू देखिँदैनन् है। अनि रात्रिमा खिलिरहेको जो चन्द्रमाका सहायताले खिल्ने वाला पुष्प जो हुन्छ त्यो ओइलाउँछ। अनि यो जो उल्लुहरू हुन्छन्, उल्लुलाई लाटो कोसेरो भने म उल्लुई शब्द ज्यादा सजिलो भयो। अब यी उल्लु कुन बेला ज्यादा सक्रिय रहन्छन्? रात्रिको बेलामा। सूर्य उदय हुने बित्तिकै उल्लु के भए? निष्क्रिय भए, अब सक्रिय रहेन। तो सूर्यका उदय हुना साथ रात्रि समाप्त भयो, ताराहरू लुके। अनि रात्रिमा खिल्ने वाला जो कमलिनी भयो त्यो पनि संकुचित भयो। अनि उल्लुहरू पनि लुके। यसको वर्णन केमा गरियो भनेपछि नृपन के। अब एउटा त श्री रामजी रूपी बाल सूर्य उदय हुनासा सन्तहरूका आँखा हर्षित भए। यो त हामीले माथिल्लो दोहामा पढिसक्यौं। अब यहाँनिर के आयो? यो जो नृपन्न केरी, जो अनेक अनेक राजाहरू अलग अलग आशा बोकेका थिए, अनेक अनेक प्रकार मनका लड्डुहरू जो खाइरहेका थिए, उनीहरूका मनका लड्डुहरू समाप्त भए। यानी कि आशा रूपी रात्रिको नाश भयो। श्री रामजी उभिना साथ अन्य राजाहरूको आशा रूपी रात्रि नष्ट भयो। अर्को के भयो?
उनीहरूले जो अहिलेसम्म बोलिरहेका थिए, धेरै कुराहरू छोडिरहेका थिए, यस प्रकारका वचन रूपी जो आकाशमा छरिएर रहेका जो ताराहरूको अवली माने जो समूह थियो, न प्रकाशी, अब जो धेरै कुरा गरिरहेका, धेरै प्रकारका वचन बोलिरहेका राजाका वचन रूपी ताराहरू बन्द भए है। मानी महीप, मानी माने अभिमानी, मानी माने अभिमानी, महीप माने राजाहरूका कुमुद कमलिनी रूपी त्यो पुष्पादि सकुचाने, ती के भए संकुचित भए, ओइलिए। अनि जो कपटी राजाहरू थिए, कपटी भूप उल्लूका लुकाने, कपटी राजा रूपी उल्लुहरू सबै ती के भए लुक्न पुगे। नृपन केरी आशा निसी नासी, वचन नखत अव लीन प्रकाशी, मानी महीप कुमुदु सकुचाने, कपटी भूप उलूका लुकाने। भये विशोक कोक मुनि देवा, बरिसहि सुमन जना वही सेवा। गुरपद बंदी सहित अनुरागा, राम मुनि नासन आय सुमागा। अभिमानी राजा रूपी कमुलिनी ओइलाए, त्यही कपटी राजा रूपी उल्लू के भए लुकेर बस्दा भए। अनि भए विशोक कोक मुनि देवा, कोक माने चकेवा चकेवीहरू, यिनीहरूको समय एक आपसमा मिलन कब हुने भयो? सूर्यको उदय भएपछि। अनि यी कोको चकेवा चकेवीको उपमा कोसँग दिए भनेपछि मुनि देवा, सम्पूर्ण मुनिहरू र सम्पूर्ण जो आकाशमा विमानमा स्थित रहेका देवताहरू, यिनीहरूको भाव कस्तो भयो? अब त श्रीराम रूपी सूर्यको उदय भयो भनेर भए विशोक। विशोक माने शोकले रहित भए। अब देवताहरूले त सधैँ के गरेका छन्? जहाँ जहाँ उनीहरूको मन गदगद भयो, बरसही सुमन, आकाशबाट के गर्न थाले? पुष्प वृष्टि गर्न थाले। पुष्प वृष्टिका द्वारा जना वही सेवा। प्रभु हामी पनि सेवामा छौँ है यहाँ, हैन? अदृश्य रूपमा माथि भए पनि, आफ्ना विमानमा बसेर आकाशमा चारैतिर उभिएका भए पनि मानव भगवानलाई बताइराख्नु भएको छ, हामी पनि सेवामा तत्पर छौँ। त के गरे? बरसही सुमन, सुमन माने पुष्पको वर्षा गरिरहेका छन्। अब भगवानले के गर्नुभयो? गुरुपद बन्दी सहित अनुराग, गुरुपद बन्दी सहित अनुराग, सहित अभिमान होइन, अभिमानका साथमा वन्दना गरेन। यहाँनिर हेर्नुपर्ने वाला शब्द के छ? अनुराग। बडा प्रेम, आज्ञा पालक सेवकका जस्तै, एउटा प्रिय शिष्यका जस्तै अनुरागका सहित, प्रियताका सहित, भक्तिका सहित गुरु पदबन्दी, गुरुको चरण वन्दना गरेर। अझ पनि बाँकी छ, के गर्नुभयो? राम मुनि नासन, रामजी कता गए? जो विश्वामित्र ऋषि का साथमा, यानी कि गुरुजी का साथमा आएका अन्य ब्राह्मणहरू थिए, अन्य मुनिहरू थिए, अन्य ऋषिहरू थिए। मुनिन भन्ने बित्तिकै मुनिहरूका साथमा गएर आयसु मागा, के माग्नुभयो? कि हे गुरुहरू, मलाई आज्ञा दिनुहोस्, मलाई आयसु दिनुहोस्,
मलाई आशीर्वाद दिनुहोस् ताकि म गुरु विश्वामित्रले दिएको आज्ञालाई सफलतापूर्वक निर्वहन गर्न सकूं। भए विशोक कोक मुनि देवा बरसहि सुमन जना वही सेवा। गुरुपद बंदी सहित अनुराग राम मुनि न सन आय सुमाग। सहज ही चले सकल जग स्वामी मत्त मंजुबर कुंजर गामी। चलत राम सब पुर नर नारी पुलक पूरी तन भये सुखारी। राम मुनि न सन आयसु मागा। राम जी ले अपना गुरु विश्वामित्र जी का साथमा अन्य आएका ऋषि मुनिहरूका साथमा पनि के गर्नुभयो? आज्ञा माग्नु भयो, आशीर्वाद माग्नु भयो। त अब राम जी को चाल कस्तो छ? सहज ही चले, चले माने जानु भयो, त्यहाँबाट हिँड्नु भयो। कहाँबाट? मञ्च माथि मञ्चबाट यज्ञ भूमितिर हिँड्नु भयो। कसरी हिँड्नु भयो? केही बनावट छैन, केही अकुलाहट छैन, कुनै आत्तिए मात्तिए वाला स्थिति छैन। सहज ही जसरी हिँड्नु हुन्थ्यो त्यसरी नै जानु भयो। को हुन् त ती हिँड्ने वाला? सकल जग स्वामी, सारा संसार का जगत का स्वामी राम जी त्यहाँबाट हिँड्नु भयो। कसरी हिँड्नु भयो? मत्त मंजु भर कुंजर गामी। मत्त माने मतवाला, मंजू माने सुंदर, बर माने श्रेष्ठ, कुंजर माने हाथीको जस्तो, गामी माने गमन भएको हैन। मतवाला मस्त हाथीले जसरी आफ्ना धुनमा जसरी जंगलमा निर्धक्कका साथमा गमन गर्छ यानी कि हिँड्दछ, त्यसै प्रकारले श्री रामजीको जुन चाल थियो, गमन थियो, त्यो पनि स्वाभाविक चालले हिँड्नु भयो वा अगाडि बढ्नु भयो। चलत राम सब पुर नर नारी। चलत राम, रामजीले हिँडिराख्नु भएको बेलामा त्यहाँबाट हिँड्ने बित्तिकै के भए? सब पुर नर नारी, सबै पुर माने नगरका, जनकपुरका, पुर भन्ने बित्तिकै जनकपुरका नर नारी स्त्री पुरुषहरू के भए? अन्तिममा हेर्नुहोस्, भए सुखारी, सबै सुखी भए, प्रसन्न भए कि अब धनुष भंग हुने भयो। फेरि चाहेका के थिए? सीताजी को विवाह रामजी का साथमा हो, सबैले चाहेका थिए। सायद अब त्यो समय आयो। पूरी तन भए, केले? पूरी तन भए, संपूर्ण तनमा भए, भयो। कस्तो? पुलक पूरी। पुलकले पूरी माने रोमाञ्चले, पूरी माने पूर्ण भयो। यानी कि सारा शरीर कस्तो भयो? रोमाञ्चित भयो। केले? रामजी उठेर यज्ञ भूमितिर धनुषकातिर जब हिँड्न थाल्नु भयो, सुखले युक्त भए, सुखी भए अनि शरीर रोमाञ्चित भयो। यो क्षणलाई हामी हेर्न सक्ने भयौं। सहज ही चले सकल जग स्वामी मत मंजू बर कुंजर गामी। चलत राम सब पुर नर नारी पुलक पूरी तन भये सुखारी। बंदी पितर सुर
सुकृत संभारे जो कछु पुण्य प्रभाव हमारे तो शिव धनु मृणाल की नाई तो रहूं राम गणेश गोसाई। त्यहाँ उपस्थित भएका नर नारीहरू श्री रामजीले आफ्नो ठाउँबाट उठेर हिँड्ने बित्तिकै सारा प्रसन्न भए। शरीर उनीहरूको रोमाञ्चित भयो। उनीहरू नै पहिले विधातालाई प्रणाम गरेर प्रार्थना गरिरहेका थिए, यो जोडी होस् भनेर। अब उनै गणेशजीको श्री गणेशाय नमः, हे गणपति बाप्पा यिनमा शक्ति भरिदेऊ, हैन, यिनले धनुषलाई भङ्ग गर्न सकुन् को भनिरहेका छन्। पूर्ववासीहरू सबै प्रार्थना गरिरहेका छन्। आफ्ना देवताहरूलाई, आफ्ना पितृहरूलाई सबैलाई स्मरण गरेर के भन्दछन्? वन्दे पितर सुर सुकृत संभारे। वन्दे माने वन्दना गरे, कसलाई? पितर, आफ्ना पितृदेवताहरूलाई, अनि सुर अन्य देवताहरूलाई पनि वन्दना गरे। अनि भन्छन् कि हाम्रा सम्पूर्ण जति पनि पुण्य छन् सब पुण्य लिइदेऊ, सब पुण्य यिनलाई दिइदेऊ, तर यो काम सफल पारिदेऊ। त्यसैले के भयो? सुकृत संभारे। संभारे माने स्मरण गरे, आफ्नै पुण्यको सम्झना गरेर। यदि हामीले पुण्य गरेका छौं भने रामजीले यस शिव धनुलाई भङ्ग गरून्। त भने जो कछु पुण्य प्रभाव हमारे, यदि अहिलेसम्म हामीले यदि केही जो कछु जे केही जो कोही पुण्य प्रभाव, पुण्यको प्रभाव सत्कर्म हामीले गरेका छौं, पुण्यको प्रभाव यदि हाम्रो छ भने रामजीले शिव धनुष भङ्ग गरून्। कसरी गरून्? तो शिव धनु, हाम्रा पुण्यका प्रभावले, हाम्रो देवताको प्रार्थनाले, हाम्रा पितरहरूसँगको प्रार्थनाले, हाम्रा सम्पूर्ण पुण्यको बल यिनलाई दिएर तौ शिवधनु, यो शिवधनु कस्तो होस्? मृणाल किनाई, कमलको डन्डा समान तोरहुँ। यति सजिलो गरिदिनु प्रभु। राम रामजीले तोरहुँ, रामजीले तोडुन् गणेश गोसाई। हे गणेश जी, हे गणेश भगवान, हे गोसाई, गोसाई को अर्थ भयो स्वामी। हे गणेश स्वामी, रामजीमा यति शक्ति हालिदिनु, हाम्रो पुण्यको प्रभाव पनि दिइदिनु। यी शिव धनुषलाई कमलको डन्डाका समान भाँच्न सफल होउन्। वन्दे पितर सुर सुकृत संभारे जो कछु पुण्य प्रभाव हमारे तो शिव धनु मृणाल की नाई तो रहु राम गणेश गोसाई। राम ही प्रेम समेत लखी सखिन समीप बोलाए सीता मातु स्नेह बस वचन कही बिलखाई। अब सबै पूर्ववासीहरूले त प्रार्थना गरे कि रामजीले धनुष भङ्ग गरून्। अर्कोतिर रामजीलाई धनुष भङ्ग गर्ने उद्देश्यले यज्ञशालातिर आइरहेको देखेर फेरि सुनैना यानी कि सीताजी की माताजी विलाप गर्न थाल्छिन्। कसरी? हेर्नुहोस्, राम ही लाई रामजीलाई प्रेम समेत। अब रामजीलाई कस्तो दृष्टिले हेर्नु भएको थियो? आफ्नो बालकका समान। एक वात्सल्य भाव उम्रेर आयो, वात्सल्य भाव प्रकट भयो। प्रेम समेत लखी, लखी माने देखेर, लखीको अर्थ देख्नु, हेर्नु। यस प्रकार देखेर के गर्नुभयो?
सखिन समीप बोलाय, आफ्ना सखीहरूलाई नजिक बोलाउनु भयो। कसले? सीता मातु स्नेहवश, सीताजी को माता यानी कि सुनैनाजीले स्नेहवश बड़ा प्रेम का साथ वचन कहई बिलखाई, वचन बोलिन् या वचन भन्नुभयो। कसरी? बिलखाई, बिलख शब्द छ बिलाप गर्नुमा, दुखी मनका साथमा। बिलख शब्द यो रुनुमा पनि आउँछ, बिलाप गर्दै यदि रोए भने यो हिन्दीमा बिलख शब्द चाहिँ त्यहाँ प्रयोग हुन्छ। त यहाँनिर बिलाप गर्नु अर्थमा यो बिलखाई, बिलाप गर्दै यस प्रकारले वचन भनिन्। राम ही प्रेम समेत लखी, सखिन समीप बोलाय, सीता मातु स्नेहवश वचन कहई बिलखाय। सखी सब कौतुक देख निहारे, जेऊ कहावत नितु हमारे, को न बुझाई कही गुरु पाही, ए बालक असी हट भली नाही। प्रसंग कस्तो चलिरहेको छ? धनुषभङ्ग कसैले गर्न सकेन। अब केही परिस्थिति आयो, जनकजी दुखी भए। समय उपयुक्त ठानेर गुरुले श्री रामजीलाई आज्ञा दिनुभयो कि अब उठ, धनुष भङ्ग गर। अब धनुष भङ्ग गर भन्ने आज्ञा पाउनुभयो। गुरुको आज्ञालाई शिरोधार्य गरेर रामजी धनुषतिर हिँड्न लाग्नुभयो। यो देखेर सुनैना मातालाई चिन्ता भयो। यी बालक समान हुन्। रावण आए, बाणासुर आए, यस्ता यस्ता धुरन्धर राजाहरू यहाँ छन्, बलशाली राजाहरू छन्। यिनीहरूले तोड्न त कुरा छोड्नुहोस्, हल्लाउन सके। अब यी अन्तिममा आएर यी बालकलाई, बालक किन भन्नुभयो? पुत्र भावले हेर्नुभयो। कम उमेरवाला, आफ्नै बालक जस्तै सम्झनु भयो। गुरु विश्वामित्रले पनि यस्तो आज्ञा दिनुभयो त किन दिनुभयो? अरे कोही त गएर सम्झाओ, यस्तो आज्ञा उपयुक्त होइन। रामजी त ठिक हो, गुरुको आज्ञा पाउनु भयो। गुरुको आज्ञा पाएर तोड भने त तोड्न जानुभयो। तर यो हट उचित होइन, यस्तो हट गर्नु हुँदैन। सखी सब कौतुक देखनिहार, हेर त सखी, यो सबै जति यहाँ हाम्रा मान्छे यहाँ बसेका छन्, हाम्रा मानिसहरू सब कस्ता हुन्? कौतुक देखनिहारे, सबैले यी मजा लुटिरहेका छन्। कौतुक माने खेल, देखनिहारे माने हेर्नेवाला मात्रै छन्, कोही सच्चा हितैषी होइन। जेउ कहावत, फेरि यिनीहरू के कहलिन्छन्? यिनीहरू हाम्रा हितैषी भनेर हामीले मानेका हुन्छौँ, तर यिनीहरू तमासा हेर्न आएका मात्रै हुन्। किन? जेउ कहावत, जो कहलिन्छन् के हितु हमारे, हमारे हाम्रा हितु हितैषी यिनीहरू कहलिएका छन्, तर कसैले पनि हाम्रा हितका लागि कसैले कुरा गर्दैन। को न बुझाइ, गर्नु के पर्थ्यो? कसैले पनि सम्झाइ बुझाएका छैनन्। कही गुरु पाही, गुरु विश्वामित्रलाई कसैले त सम्झाइदियोस्। ए बालक, ये बालक हुन् गुरु, यिनलाई यस्तो यज्ञ भूमिमा धनुष तोड्ने प्रतिस्पर्धामा अगाडि बढाउनु हुँदैन। ए बालक, यी बालक हुन्। यो जो हट गर्दै हुनुहुन्छ, असी हट, यो जो तपाईले जबरजस्ती गरेर यी बालकलाई धनुष भङ्ग गर्न पठाउँदै हुनुहुन्छ, असी हट भली नाही, यो चाहिँ राम्रो छैन, यो राम्रो होइन। यस्तो हट गर्नु हुँदैन।
सखी सब कौतुक देख निहारे, जेऊ कहावत कि तू हमारे, को न बुझाई कही गुर पाही, ए बालक असी हट भली नाही। ओम द्यौ शांतिरंतरिक्षगुं शांति, पृथिवी शांतिरापः शांतिरोषधयः शांति, वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति, सर्वगुं शांति शांतिरेव शांति, सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई नमन वंदन प्रणाम, धेरै धेरै साधुवाद, धन्यवाद, शुभ दिन।